आज कुछ अरसम्म पनि यही महामारी यही कोरोना भाइरस को जुधाईमा नै चर्चा गरौँ। हामी अझै यही भाइरससँग जुद्दै छौँ। अब यससँग हामी यस्तो विडम्बनाको साथ जुधिरहेका छौँ। यसलाई हाम्रो साधारण मानिसको चेतनाले त्यो देख्न पाएको छैन, त्यो झेल्न पाएको छैन। फेरि यसको असर हामी सबैले भोगिरहेका छौँ र यो असर यति पर्याप्त छैन जति उसको इन्द्रियले नै उसको आँखाले नै देखेर त्यो संवेदना बन्नको लागि मानिसको चेतना थोरै भए पनि जागृत हुने आशाको लागि हामीले यो भाइरसलाई यो भाइरस जुधिरहेको मानवलाई प्रत्यक्ष रूपमा या अप्रत्यक्ष रूपमा भए पनि यो विज्ञान र प्रविधिको युगमा भिडियो या सञ्चार माध्यमबाट हामीले सबैमा लिएर जान सक्नु पर्थ्यो, तर यो दुर्भाग्य भएको छ। यो हामीले छुपाएका छौँ, यो हामीले बाहिर ल्याउनु पर्छ भन्ने पनि ठानेका छैनौँ। यदि ठानेको भए पनि यो हामी यति सहज रूपमा स्वीकार्दैनौँ, मान्दैनौँ। यो बाहिर ल्याउनु पर्दैन भन्नेमा नै हाम्रो चेतनाको स्तर छ। हाम्रो चेतनाको स्तर विज्ञान अनि राजनीति अनि हामीले आजसम्म जानेको मनोविज्ञानको तुच्छ मनको यन्त्रलाई मात्र जान्दछौँ। त यही कारण हामीले त्यो भयावह स्थिति जो मानिसले झेलिरहेको छ, जुन मानिसको शरीर मण्डल त्यस भाइरससँग छटपटाइरहेको छ र उसले श्वास छोड्दासम्मको त्यो भयावह स्थिति, त्यो दुःख, त्यो युद्ध हामीले देख्न पाएका छैनौँ आँखाले भए पनि। साधारणत यो पहिलो नियम नै यही हो, मानिसको इन्द्रिय आँखाले त्यो देख्नु पर्यो, उसको चेतनाले जान्नको लागि, उसको मानवीय संवेदनाले त्यो खोज्नको लागि, यसको कारण थाहा पाउनको लागि पहिला उसलाई जानकारी त चाहियो, जानकारी त छ। फेरि मानिस यति होसियार छैन, यो सभ्यताको दुर्भाग्य हो। हामी यति संस्कारित भएर यस्तो विकृत सभ्यतामा खडा छौँ, हामी यति सजिलै जानकारीले मात्र जान्न सक्दैनौँ। त हामीले विज्ञान र प्रविधिको प्रयोग गरेर कमसे कम सञ्चार माध्यम भिडियोद्वारा त्यो भोगिरहेको झेलिरहेको त्यो संसारबाट त्यो शरीर समाप्त भइरहेको स्थिति देख्नु पाउनु पर्थ्यो, देख्नु पर्थ्यो। यसबाट मानव चेतना थोरै पनि संवेदनशील बन्थ्यो, जागृत बन्थ्यो र मानव चेतनाको विकासको लागि पहिलो जानकारी यही हो। जस्तो सिद्धार्थ गौतमलाई राजमहलमा यसरी राखिएको थियो कि उसले बाहिरको त्यो संवेदनशील जागरूकता देख्न नपाओस्, यस्तै जस्तो जब उनले लासलाई देखे, जब उसले बुढो मान्छेलाई रोगी मान्छेलाई देख्छन् त त्यो संवेदना जागिहाल्छ। देखेर नै हो त्यहाँ, ओहो बुढो पनि हुनु पर्दो रहेछ, रोगी पनि, फेरि मर्नु पनि, त त्यो पहिला त्यो पहिलो शर्त देखेर नै हो, देख्नु नै हो, जानकारीगत रूपमा आउनु नै पर्छ। यो नियम हामीले उल्लङ्घन गऱ्यौँ, हामीसँग साधन थियो र यसको सदुपयोग भएन, दुरुपयोग भयो र यसको असर हामी सबैले भोगिरहेका छौँ, तर प्रत्यक्ष त्यो झेलेको रूप देख्न पाएनौँ, त्यो अवस्था देख्न पाएका छैनौँ र यसले पनि मानव चेतनालाई थोरै भए पनि उचाइतर्फ लिएर जान्छ भन्ने कल्पना गर्न सक्दैनौँ।
यो यस्तो ठाउँमा फैलिएको छ तीव्र रूपमा जहाँ मानिस भौतिक रूपमा यस्तो यान्त्रिक अवस्थामा छ, यो सभ्यताको यस्तो विकृत अवस्थामा छ। त्यही विकृत अवस्थामा भएको ठाउँमा नै र त्यही विकृत मानिसले नै यसलाई झेलिरहेको छ, त ऊ जाग्ने उसको चेतना माथि उठ्ने सम्भावना धेरै नै कम छ। अब त्यो हामी सबैले देख्न पाएको भए पुरा मानव जातिले यहाँ थोरै आशा गर्न सक्थ्यौँ। मानवको चेतना यो कोरोना भाइरसले केही हदसम्म उचाइतर्फ लिएर जानेछ र मात्र यसको कारण जे थियो त्यो हामीले अब ठिकसँग जान्नेछौँ र त्यो भुल दोहोऱ्याउने छैनौँ र अब आउने भाइरससँग हामी लड्न समर्थ बन्नतर्फ लाग्ने थियौँ। अब पहिला त हामी यो कोरोना भाइरसको कारण तर्फ जाउँ, फेरि अहिलेको यो मानव सभ्यताले यसको कारण यति फितलो रूपमा खोज्दछ कि यो जैविक हतियार पो हो कि यसले उसले फेरि यससँग लड्नलाई खोप भ्याक्सिन हाम्रो ध्येय यतिमै छ। हामी यसको गहिरो कारण खोज्नतर्फ लाग्न सकिरहेका छैनौँ र यसको कारण गहिरो छ र समाधान पनि गहिरो छ। हामीले यो झेलिसकेपछि यस्तो अवस्थामा आउनु पर्थ्यो, हामी हाम्रो सभ्यता पुरै भूलमा भूलद्वारा यहाँसम्म आएको हो र हामी यो भूल अब सच्याउनतर्फ जानु पर्थ्यो। पहिला त हामी भूलमा छौँ भनेर देख्न जरुरी छ, फेरि त्यो देख्नको लागि हामीलाई मानवीय उचाइको त्यो संवेदनशील चेतनाको आवश्यक छ र त्यो यति सजिलै बन्नेवाला छैन र यो भाइरसले पनि यति धेरै जगाएको जस्तो हामी देख्दैनौँ किनकि हामी यसलाई छोप्नमा नै प्रयत्नरत छौँ। यहाँ राजनीतिले राहत दिइरहेको छ, राजनीतिको बल अर्कै छ। राजनीतिले यसलाई जान्न यसको कारण के हो, हामी कुन सभ्यतामा आयौँ र यो भाइरससँग हामी यति सहजै लड्न नसक्नुको कारण हाम्रो जीवनशैली, हाम्रो जीवन ऊर्जा यति कमजोर, यसतर्फ जानु पर्थ्यो र अब जानुपर्छ। पहिला त हामी यो सभ्यता पूर्ण रूपमा भूलवश आएका हौँ, यसलाई हल गर्नुपर्नेछ। हामी प्रकृतिको आमुन्ने सामुन्ने जानुपर्नेछ। यो सहरी रूप, यो मानव भिड जसरी जन्म भएको छ पहिला यसको हल गर्नुपर्नेछ। पहिला मानवको जनसङ्ख्या हल गर्नुपर्नेछ, फेरि मानवको चेतना, फेरि विज्ञानको दुरुपयोग, यो त छँदै नै छ। पहिला हामी मानवको चेतन उचाइतर्फ जाने आयामलाई खोल्नुपर्नेछ र यो खोल्नको लागि मानव जनसङ्ख्यालाई हामीले ठिकसँग देख्नुपर्नेछ। मानव जनसङ्ख्या यति भयावह रूपमा वृद्धि भएको छ, यो हामीले ठिकसँग जानेनौँ भने हाम्रो चेतना बन्ने छैन। फेरि पहिला यो चेतना बन्नको लागि जनसङ्ख्या स्वतः कम हुन्छ। मानव यौन पहिला चेतन उपयोगको लागि अधिक थियो, पहिला त्यो द्वार खोल्नुपर्ने थियो, त्यो खोल्नुपर्छ
जब त्यो द्वार खोल्छ तब उसले स्वतः देख्छ कि मानवको यौन ऊर्जा वा जैविक ऊर्जा उसको चेतन उपयोगको लागि थियो, उसको जागृतिको लागि थियो, उसले प्रकृतिलाई ठिकसँग उपयोग गर्नको लागि थियो, उस प्रकृतिको मालिक थियो, जैविकताको मालिकत्व बन्नको लागि उसको जैविक ऊर्जा वा यौन ऊर्जा, जीवन ऊर्जा, चेतन ऊर्जा थियो। यो शरीरमा यौन ऊर्जा अनि बिस्तारै चेतन ऊर्जा। अब यो ऊर्जालाई हामीले पहिला चेतन रूपमा उपयोग गर्नुको लागि पहिला त मानव चेतना, मानवको जीवन जगतलाई जान्ने दृष्टिकोण नै बन्नुपर्नेछ, त्यो ज्ञान नै बन्नुपर्नेछ। यो बन्नको लागि यस भाइरसले थोरै भए पनि हामीलाई जगाएन भने फेरि अर्को दुर्भाग्य यसरी नै आइरहनेछ। हामी यो सभ्यता यो प्रकृतिको चरम दोहन गर्नमा छौँ, यो पृथ्वीलाई मानव बस्न लायक नबनाउनको लागि नै हामी यस सभ्यतामा कार्यरत छौँ। पहिला यो भूल सच्याउनु पर्नेछ। त पहिला जनसङ्ख्या नियन्त्रण गर्नको लागि पहिला त मानवको त्यो चेतन उचाइकै आवश्यक छ। र दोस्रो उपायको रूपमा हामीले जस्तो ओसोले जेनेटिक इन्जिनियरिङमा दिएको मतलाई पनि उपयोग गर्न सक्छौँ। यो पनि धेरै राम्रो छ। र पहिलो त यही नै हो कि मानव ऊर्जा, मानव यौन ऊर्जा, जुन मानिसको जुन अधिक यौन ऊर्जा, जीवन ऊर्जा छ, यो चेतन उपयोगको लागि थियो। र यो उपयोग होस्, मानवको त्यो चेतन उचाइ बनोस्, त जनसङ्ख्या नियन्त्रण स्वतः भइहाल्छ। जनसङ्ख्या नियन्त्रण भएपछि अब यो राजनीतिक दुर्भाग्य हल गर्नुपर्नेछ। हामी राजनीतिमा जुन दुर्भाग्यमा आएका छौँ यो हल गर्नुपर्नेछ। मानव मानव बिचमा शासनको जुन शासित र शासक छन् यो समाप्त हुनुपर्नेछ। मानिस मानिसमा शासक र शासित रहँदैन, जुन अहिलेको राजनीतिको यो विकृत रूप हामीले भोगिरहेका छौँ। मानव शासक जैविकतामा छ, जैविकताको लागि हो, मानवभन्दा तल्लो चेतन स्तरको जैविकताको लागि ऊ शासक हो, सञ्चालक हो, ऊ बाबुआमाको भूमिकामा रहनुपर्छ। यही नै राजनीतिको वास्तविकता हो। अब यहाँ राजनीतिलाई हामीले मानव मानव बिचमा यही पशु स्तरको चेतनाको मानव मानवमा जसरी उपयोग गर्दैछौँ त्यो राजनीति पनि हल भएर जानुपर्नेछ। र अनि हामीले यो पृथ्वीलाई सुन्दर ढङ्गले उपयोगमा ल्याउन सक्छौँ र यहाँ मानव स्वस्थ र सर्वश्रेष्ठ भएर बाँच्न सक्छ। आजको लागि यति नै।